सबैजनालाई प्रभु येशूको नाममा जय मसीह बारकमोर पिता पुत्र पवित्र आत्मा एक साँचो परमेश्वरको नाममा आमेन। हाम्रो तिमोथी भाइले हाम्रो बीसी जिरायत ग्रुपमा बप्तिस्माको विषयमा केही कुराहरू हाल्नु भएको रहेछ। अर्थात् कसले हाल्नुभयो, अब जोस् तिमोथी भाइले त्यसलाई सेयर गर्नुभएको कि भाइ आफैले हो, त्यसमा मलाई खुसी लाग्यो। प्रभुलाई धन्यवाद। अनि त्यो विषयमा अझै म केही कुराहरू गर्न मलाई मन लाग्यो र भन्न मन लाग्यो। 1 कोरिन्थी 11 अध्यायको 28 देखि 29 पदले हामीलाई के भन्छ भनेदेखि, यदि कसैले आफैलाई जाँचेर खाएन भने परमेश्वरको येशू ख्रीष्टको देहलाई नचिनिकन खाएको र पिएको कारण त्यो दोषी ठहरिनेछ भन्ने कुरा चाहिँ विशेष गरेर हामी बाइबलमा पाउँदछौँ, कोरिन्थीको पत्रमा, जहाँ चाहिँ अनि त्यसरी भनेको कारण बालकहरूले चाहिँ आफैलाई जाँच्न सकिँदैन, किनभने उनीहरू चाहिँ भुरा छ, उनीहरूको सोच्ने शक्ति अनि उनीहरूले कतिखेर के गल्ती गरी पठाउँछ, पाप गर्छ भन्ने खालको विचारहरू चाहिँ हामीमा भएको कारण हामीले सानोहरूलाई बप्तिस्मा दिनु हुँदैन भन्ने खालको हाम्रो नेपाली इसाई जगतमा चाहिँ त्यो खालको एउटा प्रभाव छ। बाइबलमा यो एउटा पद छ जहाँ चाहिँ आफैलाई जाँचोस् अनि मात्रै प्रभुको शरीरबाट रगत र रोटी खाओस्, अर्थात् दाखरस रोटी खाओस् भन्ने कुरा हामी त्यहाँनिर देख्दछौँ। भनेदेखि अरू सबै थुप्रै पदहरू बाइबलमा हामी पाउँदछौँ जहाँ चाहिँ प्रभुमा हामीले बप्तिस्मा लिनको लागि अति नै जरुरी छ भन्ने कुराहरू चाहिँ विशेष गरी हामी बाइबलमा पाउँदछौँ। यूहन्ना 6 अध्यायको 53 देखि 56 पदमा हामीले हेऱ्यौँ भने के देख्छौँ भनेदेखि 6 अध्यायको 53 देखि 56 पद मध्येमा म अझ 53 र 54 पद मात्रै पढ्न चाहेको छु। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। आमेन। अब यहाँनिर के भनेको छ भनेदेखि मेरो देह अर्थात् मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन भनेर चाहिँ भनेको छ। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ भनेर चाहिँ भन्दै गर्दाखेरि तपाईँ अनि मैले जुन एउटा बाइबलको एउटा पद 1 कोरिन्थी 11 को 28 र 29 पदलाई मध्यनजर गरेर हामीले हाम्रो छोराछोरीहरूलाई प्रभु भोजमा सहभागी गराउँदैनौँ। किनभने प्रभु भोजमा सहभागी हुनको लागि बप्तिस्मा लिनुपर्छ भन्छ, अनि बप्तिस्मा लिनुपर्छ अनि मात्रै प्रभु भोजमा सहभागी हुन पाइन्छ भनेर भनेको छ। अनि पुरानो करार अनुसार परमेश्वरको मानिस हुनको लागि 8औं दिनमा मान्छेको अर्थात् बालकको खतना गरिन्थ्यो भने नयाँ करारमा आएर मानिस परमेश्वरको मानिस बन्नको लागि चाहिँ उसले बप्तिस्मा लिएको हुनुपर्छ। तर हामी एउटा पदमा केन्द्रित भयो अनि नेपालको पहिलाको एउटा विचारमा केन्द्रित भएको कारण 16 वर्ष पुगेपछि आफैले निर्णय गरेर चाहिँ अनि बप्तिस्मा लिन सक्नुपर्छ, नत्र भने यो चाहिँ राम्रो हुँदैन, नेपाल सरकारको एउटा कानुनी प्रक्रियाले पनि भन्ने खालको कुराहरू गरेर अनि यो 1 कोरिन्थी 11 को 28 र 29 पदलाई मध्यनजर गरेर आफैलाई जान सकिँदैन भन्ने कुरामा केन्द्रित भएर। तर येशूले भन्नुभयो, जसले मेरो देह खाँदैन र मेरो रगत पिउँदैन त्यससँग जीवन हुँदैन। मेरो देह साँच्चै खाने कुराहरू हो र मेरो रगत साँच्चै पिउने कुरा हो भनेर चाहिँ भन्दै गर्नुहुँदाखेरि मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ भनेर भन्नुहुन्छ। अब तपाईँ मेरो छोराछोरीमा अनन्त जीवन होस् भन्ने तपाईँ चाहन्छौँ कि चाहँदैनौँ? तपाईँ मैले आफ्नो छोराछोरीलाई यति धेरै प्रेम गर्छौँ, हाम्रो छोराछोरीलाई कुनै पनि कुराको अभाव हुन दिँदैन भने, तर परमेश्वरको मानिस बन्नको लागि चाहिँ तपाईँ मैले रोकिरहेका छौँ। तर वचनले भन्छ, मत्ती 19 को 14 पदले के भन्छ भने, बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोका। अब उहाँ कहाँ भनेको चाहिँ प्रभु येशूको देह चाहिँ उहाँको रगत र उहाँको शरीरको प्रतीकमा चाहिँ प्रभु येशू ख्रीष्टको सम्झनामा चाहिँ प्रभु भोजमा सहभागी हुनुपर्ने हुन्छ। अनि त्यहाँ जानको लागि चाहिँ फेरि बप्तिस्मा लिएको हुनुपर्छ। बालकहरूलाई रोक्ने त आज मण्डलीको अगुवाहरू अनि त्यसपछि आफ्नै आमा बुवाहरू भइरहेको अवस्थामा हामी छौँ। तर तिनीहरूलाई नरोका भनेर प्रभुले भन्नुभएको छ। अनि हितोपदेश 22 को 6 पदले भन्छ, बालकहरूलाई ऊ हिँड्नुपर्ने बाटोको तालिम देऊ अनि वृद्ध अवस्थासम्म त्यसले त्यो बाटो छोड्ने छैन भनेर भन्नुहुन्छ। अब तपाईँ र मैले जब बप्तिस्मा दिन्छौँ परमेश्वरको बाटोमा हामी डोर्याउँछौँ अनि ती मान्छेहरू ती बालबालिकाहरू भोलिको दिनमा साँच्चै नै वृद्ध अवस्थासम्म उसले त्यो बाटो छोड्दैन। तर तपाईँ र म बाइबलको 1 कोरिन्थी 11 को 28 र 29 पदमा भनेको कुरालाई मात्रै मध्यनजर गरेर अनि बालकहरूलाई प्रभु कहाँ आउन हामी दिँदैनौँ, अर्थात् उसलाई बप्तिस्मा दिएर अनि उसलाई प्रभु भोजमा सहभागी हुन दिइरहेको हुँदैन।
प्रभुसँग भेट गर्ने भनेको चाहिँ केवल प्रभु भोज मात्रै हो। प्रभु भोज मार्फत मात्रै परमेश्वरलाई भेट्न सकिन्छ। सङ्गतिमा आउँदै गर्दा म प्रभुलाई भेटेँ भन्छ धेरै मान्छेहरूले, तर वास्तवमा प्रभुलाई भेट्ने भनेको चाहिँ प्रभु भोजमा हो। किनभने संसारमा प्रभु येशूले उहाँलाई भेट्नको लागि, उहाँलाई स्पर्श गर्नको लागि अरू कुनै पनि माध्यम छोड्नु भएको छैन, केवल प्रभु भोज हो। आराधनाको केन्द्र प्रभु भोज हो। त्यसकारणै यदि तपाईँ र म प्रभु भोजमा सहभागी भएनौँ भने अनि तपाईँ र मेरो जीवन, तपाईँ र मसँग जीवन हुँदैन। त्यो कुरा चाहिँ प्रभु येशू स्वयंले भन्नुभएको हो कि 53 पदले भन्नुहुन्छ, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह साँच्चै खाने कुरा र मेरो रगत पिउने सित अनन्त जीवन छ भनेर चाहिँ भन्नुहुन्छ। अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। तपाईँ र मेरो छोराछोरीलाई हामीले जीवित पार्नको लागि अनि तपाईँ मेरो छोराछोरीलाई परमेश्वरमा हुर्काउनको लागि तपाईँ र मैले सोच्न अति नै जरुरी छ प्रिय। अनि बाइबलमा हामीले सानोहरूले बत्तिस्मा लिँदैन। बत्तिस्मा कहिले पनि सानो ठुलो अनि कहिले पनि वृद्ध जवान बत्तिस्मा बाल बत्तिस्मा भन्ने कुरा हुँदैन। बत्तिस्मा एउटै छ। त्यसकारणै बाइबलभरि हामीले हेऱ्यौँ भने यस्तो कुराहरू हामी पाउँछौँ। तपाईँले प्रेरितको पुस्तकहरूमा तपाईँले देख्नुहुन्छ लिडियाको परिवारले प्रेरित 16 अध्यायको 14 देखि 15 पदमा लिडियाको परिवारले नै बत्तिस्मा लिएको छ। परिवार अनि त्यसपछि फिलिपीको जेलर भनेको चाहिँ के अरे फिलिपीको जेलमा परेको एउटा जेलखानामा बसेको जेलरले प्रेरित 16 अध्यायको 30 देखि 33 पदमा परिवारले नै बत्तिस्मा लिएको कुरा हामी पाउँदछौँ। अनि कर्नेलियसको सिंगै परिवारले प्रेरित 10 अध्याय 24 अनि 44 देखि 48 पदमा हामी देख्दछौँ। अनि त्यहाँ परिवारै भनेको छ। अनि स्तिफनसको परिवार 1 कोरिन्थी 1 अध्यायको 16 पदमा हामी देख्दछौँ। परिवारले बत्तिस्मा लिएको कुरा हामी देख्छौँ बाइबलमा। अनि वचनले हामीलाई भन्दैछ, प्रभु येशूले भन्यो, जसले मेरो रगत खाँदैन, जसले पिउँदैन, जसले मेरो देह खाँदैन त्यससँग जीवन हुँदैन। अनि मेरो देह साँच्चै खाने कुरा र पिउने कुरा हो भनेर भन्नुभएको छ। अनि यो देह खाने र पिउनको लागि भनेको चाहिँ प्रभु भोजको कुरा हो। प्रभु भोजमा सहभागी हुनको लागि तपाईँ र मेरो नानी बाबुहरू मात्रै नभएर सबैले बत्तिस्मा लिएको हुनुपर्छ। एउटा पद 1 कोरिन्थी 11 अध्यायको 28 र 29 पदमा केन्द्रित भएर बालबालिकाहरूले आफैले आफूलाई जाँच्न सक्दैन भन्ने कुरालाई मात्रै केन्द्र बनाएर तपाईँ र मैले यसरी हाम्रो बालबालिकाहरूलाई परमेश्वरको मानिस प्रभुको चरणमा उहाँको देह खान नदिएर जीवन रहित तपाईँ मैले आफ्नो छोराछोरीलाई बनाउनु हुँदैन भन्ने कुरा चाहिँ मैले बुझेको छु। त्यसकारण त्यो मात्रै होइन प्रिय, तपाईँ र मैले बालबालिकाहरूलाई नानी बाबुहरूलाई एकचोटि प्रभु येशूले के भन्नुभएको छ भनेदेखि स्वर्गको राज्यमा सबैभन्दा ठुलो को होला भनेर चेलाहरू जब बातचित हुँदै गर्दाखेरि प्रभु येशूले सबैभन्दा सानो एउटा फुच्चे एउटा केटोलाई बोलाएर अनि चेलाहरूलाई देखाउनु भयो, जसको मन यो बालकको जस्तो छ त्यो चाहिँ स्वर्गमा सबैभन्दा ठुलो कहलाई नै छ भनेर प्रभुले भन्नुभयो। यो कुराबाट तपाईँहरूले यो कुरा स्पष्ट बुझ्छौँ कि बालबालिकाहरू निर्दोष हुन्छ। आज बप्तिस्मा लिएका ठुलोहरू ऊ त्यहाँ गएर खैनी माडेर खान्छन् अनि प्रभु भोजमा आएर सहभागी हुन्छन्, तर वास्तवमा त्यो बालबालिकाहरूले त्यसो नराम्रो मन कहिले पनि गर्दैन। हामीले सुनेको थियौँ नि, मेरो बुवा र मम्मी घ्याम्पाभित्र छैन भने मान्छेले खोज्न आयो भने भन्दाखेरि साँच्चै नै तिनीहरूले यसरी नै भन्यो, मेरो बाबा आमा घ्याम्पाभित्र छैन भनेर भन्नुभयो। बुझ्दै हुनुहुन्छ? त्यसकारण प्रिय बालबालिकाहरू तिनीहरू एकदमै निर्दोष हुन्छ, उनीहरूले जाँच्न सक्दैन भन्ने कुराहरू होइन। बालकहरूलाई प्रभुले प्रेम गर्नुभयो, म कहाँ आउन दियो भनेर भन्नुभयो। हाम्रो बालबालिका र हाम्रो छोराछोरीलाई के अनन्त जीवन नहोस् त? याद गर्नुहोस् प्रिय, यो कुरामा तपाईँहरू मैले होसियारी पुर्याउन अति नै जरुरी छ। परिवारले बत्तिस्मा लिएको कुरा मैले तपाईँलाई अघि नै भनिसकेँ। परिवारै भनेपछि 16 वर्षभन्दा माथिको मात्रै त्यहाँ थिएन, त्यहाँ बालबालिकाहरू पनि थियो। त्यसकारण प्रिय म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँ यदि बत्तिस्मा दिनको लागि नानी बाबुहरूलाई कसरी बत्तिस्मा दिनु हुँदैन भन्ने खालको तपाईँमा त्यो खालको कसैले भिजन हालिदिएको छ, त्यो खालको कसैले तपाईँको दिमागमा सेट गरिदिएको छ भने त्यो मान्छेले भनेको कुरामा केन्द्रित होइन, तर बाइबलले के भन्छ? बाइबलमा परिवारले बत्तिस्मा लिएको छ। याद गर्नुहोस्, बालकहरूले म कहाँ आउन दियो तिनीलाई नरोका भनेर प्रभुले भन्नुभयो है। त्यसकारण प्रिय तपाईँले यो विषयमा अध्ययन गर्नुहोस्। म नै अध्ययन गर्दैछु, जब अध्ययन गरिन्छ अनि मात्रै चाल पाइन्छ। त्यसकारण बालकहरूलाई म कहाँ आउन देऊ र उहाँ कहाँ भनेको चाहिँ प्रभु भोजमा सहभागी हुनको लागि चाहिँ त्यो बालबालिकाहरूलाई चाहिँ बत्तिस्मा दिएको हुनुपर्छ। यदि त्यो बाबुले त्यो नानीले बत्तिस्मा लिएर प्रभु भोजमा सहभागी भएन भने त्यससँग जीवन हुँदैन भनेर प्रभु येशूले भन्नुभयो।
विश्वासमा मात्रै भनेर भन्छन् मान्छेहरू, तर विश्वास र काम सँगसँगै गर्न अति नै जरुरी छ। काम बिनाको विश्वास, याद गर्नुहोस् यरुशलेमको बिशप हुनुहुन्थ्यो याकुबले, काम बिनाको विश्वास मरे तुल्य भनेर उहाँले भन्नुभएको। एउटा बिशप जस्तो व्यक्तित्वले खेतको बारीको कामको कुरो गर्नुभएको होइन। बिशपको काम छुट्टै हुन्छ, विश्वास र काम सँगसँगै। काम भनेर भन्दाखेरि ऊ त्यहाँ गएर कोतालो खन्ने कुराहरू होइन, ऊ त्यहाँ गएर घाँस काट्ने कुरा होइन। विश्वास अनि काम, विश्वास र काम सँगसँगै। एउटा सन्त याकुबले भन्नुभएको छ, उहाँ चाहिँ यरुशलेमको बिशप हुनुहुन्थ्यो। उहाँले त्यो के अरे खेतको बारीको कामको कुरो गर्नुभएको होइन, धार्मिक कार्यहरू हुन्छ नि त, विधिगतको कुराहरू हो, त्यसको कुरो उहाँले गर्नुभएको के। त्यसकारण प्रिय तपाईँ यी कुराहरूमा कन्फ्युजन हुन्छ भने बुझ्ने कोसिस गर्नुहोस् अनि सोध्नुहोस्। नजानेको कुराहरू तपाईँले सोध्न सक्नुहुन्छ। त्यो मात्रै होइन, कतिचोटि हाम्रो चर्चले गर्दै आएको आराधनामा प्रयोग गर्दै आएको कुराहरूमा कतिको मनमा लाग्ने सब प्रश्नहरू छ भने तपाईँले सिधै सोध्नुहोस् न। तपाईँ र म एउटै परिवारको भनेर भन्छौँ, तर त्यो कुराहरू गर्दैनौँ भने, सोध्दैन भने, मैले बुझेन नि यो विषयमा, दाई भाइ गुरुबा तपाईँले जे भन्नुहोस्, तर तपाईँलाई त्यसको बारेमा म आफैले पनि बुझाउन कोसिस गर्छु। अनि तपाईँले मलाई सोध्नु भएन भने त अब तपाईँले झन् अरूलाई कसलाई सोध्नुहुन्छ हाम्रो चर्च परिवारले। त्यसकारण आफ्नै मनमा अमिलो भएर हिँड्नुभन्दा तपाईँ सोध्नुहोस्, तपाईँलाई म सकेसम्म बुझाउँछु। अन्धाधुन्दामा हावातालमा कुदेको मान्छेहरू हामी होइनौँ। भाइ तिमोथीले यो बप्तिस्मको विषयमा हाम्रो ग्रुपमा हाल्नु भएको रहेछ, अनि त्यो विषयमा अझै मलाई चर्चा गर्न मन लागेर यो कुरा तपाईँको बिचमा मैले पस्किरहेको छु। धन्यवाद। लगभग 12-13 मिनट म बोलेछु, तपाईँले सुन्नुहोस् अनि त्यसपछि तपाईँले यसलाई ध्यान दिएर सुनिदिनको लागि म विनम्र अनुरोध गर्छु। किनभने यहाँ दिएको जुन बाइबल पदहरू छ त्यसलाई तपाईँले पढ्नुहोस्। मैले यहाँ पढेर तपाईँलाई सुनाएन, तपाईँले ती कुराहरूलाई आफैले अध्ययन गर्नुहोस् अनि त्यहाँबाट तपाईँले केही कुरा पक्कै पनि चाल पाउनुहुनेछ। साँच्चै नै हाम्रो छोराछोरीमा जीवन हुनुपर्छ, जीवन रहित हाम्रो छोराछोरी बनाउनु हुँदैन। परमेश्वरतिर डोर्याउने कुरामा हामीले जहिले पनि नानी बाबुहरूलाई अगाडि बढाउनुपर्छ। कोही कसैले सानो जन्मेको भर्खर जन्मेको बच्चालाई तिम्रो नाम म यो राख्छु ल भनेर कसैले पनि सोधेर राखिएको हुँदैन। बाउ आमाले जब निर्णय गर्छ अनि त्यसपछि त्यो नाम राखिएको हुन्छ। त्यसरी नै बाउ आमाले त्यो नानी बाबुहरूलाई संसारलाई दिने होइन, परमेश्वरलाई दिने कुरा हो नि त। उहाँ कहाँ आउन दिने ढोकाहरू खोलिदिनु भनेको चाहिँ परमेश्वरमा समर्पण गर्ने कुरा। धन्यवाद। सबैलाई जय मसीह। परमेश्वरले आशिष दिनुभएको होस्।